सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा पेश गर्नुभएको प्रस्तावलाई आरोप पत्रको संज्ञा दिनुभएको छ। गत कार्तिक 28 गतेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीको आलोचना गर्नुहुँदै 19 पेजको प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्तावलाई अध्यक्ष ओलीले आरोप पत्रको संज्ञा दिनुभएको हो। एउटा अध्यक्षलाई जानकारी नभइकन अर्का अध्यक्षले कुनै पनि प्रस्ताव ल्याउनै मिल्दैन, अध्यक्ष ओलीले भन्नुभयो। यदि त्यस्तो दिनुपर्ने पनि कुनै अवस्था नआउला, तर अर्का अध्यक्षलाई जानकारी नै नदिकन अर्का अध्यक्षमाथि हमला, प्रहार, आलोचना, आरोप र अभियोग सहितको प्रस्तावका नाममा अचानक त्यो मलाई दिनुभयो, अरू साथीहरूलाई पनि वितरण गर्नुभयो, तर त्यो बैठकमा प्रस्तुत भएको प्रस्ताव भने होइन, त्यसलाई विधिसम्मत प्रस्ताव भन्नै मिल्दैन। अध्यक्ष ओलीले आफ्नो राजनीतिक जीवन नै सिद्ध्याउने गरी आरोप पत्र ल्याइएको र पूर्ण रूपमा अस्वीकार गर्ने बताउनुभयो। म त्यो लाञ्छना पत्र जो मलाई दिएको थियो त्यस पत्रका सम्पूर्ण आरोपहरू, अभियोगहरू, लाञ्छनाहरू, तिरस्कारहरू, अपमानहरू सबैलाई खारेज गर्छु, अध्यक्ष ओलीले भन्नुभयो। र यो मेरो राजनीतिक जीवन नै सिद्ध्याउने गरी ल्याइएको यो आरोप पत्रलाई म पूर्ण रूपमा अस्वीकार गर्छु, त्यसको यथोचित जवाफ म लिखित रूपमा मात्रै प्रस्तुत गर्नेछु, उहाँले भन्नुभयो। प्रस्ताव पत्र आएपछि पुराना सहमति कायम रहेको नरहेको र एउटा नयाँ निकास खोज्नुपर्ने बताउनुभयो। अस्तिको प्रस्ताव नामक अभियोग पत्र आइसकेपछि यसअघिका हाम्रा सहमति समझदारीको त त्यसैले अन्त्यको घोषणा गर्यो। त्यो पत्र बन्नुभन्दा पछि पुराना सहमति कायमै छन् भन्ने कुरा रहेन, अध्यक्ष ओलीले भन्नुभयो। अब पुराना सहमति कायम रहेको अवस्था नरहेको हुनाले एउटा नयाँ निकास पार्टीले खोज्यो। हामीले एउटा नयाँ निकास खोज्नै पर्छ। म चाहन्छु मिलेर जाउँ, मिलेर जान सकियोस्, पार्टी बचाउन सकियोस् र पार्टीलाई ऐक्यबद्ध राख्न सकियोस्।